नमस्ते साथीहरू, आदरणीय साथीहरू। आज एउटा अर्को एउटा महत्त्वपूर्ण विषयमा एउटा सानो भिडियो बनाउने प्रयास गरिरहेको छौँ। यो बेसिकली चाहिँ यो +2 पास गरेर बसेका विद्यार्थीहरूको लागि चाहिँ यो चाहिँ बिएससीमा चाहिँ के कस्तो सब्जेक्टहरू पढ्नुपर्छ। अहिले चाहिँ बिएससी चाहिँ के अरे 4th इयरको बनाएको छ। 4 वर्ष तपाईँहरूले बिएससी पढ्नुपर्ने हुन जान्छ। पहिला चाहिँ केही समय अगाडि चाहिँ यो 3 वर्ष मात्रै थियो। यो चाहिँ अब 4th इयर बिएससी सिलेबस 2073 रिभाइज, यो एउटा टियुको सिलेबस हो। बिएससी फर्स्ट इयरदेखि 4th इयरसम्मको त्रिभुवन युनिभर्सिटी इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी भनेर भनेको छ। स्ट्रक्चर अफ द बिएससी 4th इयर सिस्टम भनेको छ। अब यो +2 पास गरेर बसेका विद्यार्थीहरूको लागि र अहिले पढ्दै गरेका विद्यार्थीहरूको लागि पनि अब फर्स्ट इयरमा बिएससीमा के सब्जेक्ट पढ्नुपर्छ, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयरमा के कस्तो चाहिँ स्ट्रक्चर हुन्छ, सब्जेक्ट के कस्तो सब्जेक्टहरू पढ्नुपर्छ र यसको चाहिँ मार्किङहरू कसरी हुन्छ भन्ने कुरामा चाहिँ अब यो एउटा विस्तृत जानकारी यो सबै विद्यार्थीहरूलाई चाहिँ यो दिने प्रयास गरिरहेको छु। ल ठिकै छ। अब स्ट्रक्चर अफ द बिएससी 4th इयर सिस्टम भनेर भनेको छ यहाँ भन्दाखेरि फर्स्ट इयरमा तपाईँहरूले चाहिँ अब कोर कोर्स भनेको बिएससी जोइन गर्ने बित्तिकै तपाईँहरूले फर्स्ट इयरमा चाहिँ तपाईँले कोर कोर्स भनेर एउटा 3टा सब्जेक्टहरू पढ्नुपर्छ होइन। एनी 3 सब्जेक्ट आइदर फ्रम फिजिकल अर बायोलोजिकल ग्रुप भनेर भनेको छ। भन्नुको मतलब तपाईँहरूले चाहिँ 3टा सब्जेक्ट फर्स्ट इयरमा 3टा सब्जेक्ट सुरुमा तपाईँहरूले पढ्नुपर्छ। अब यसमा जस्तै पिसिएम भन्ने हुन्छ, फिजिक्स केमिस्ट्री म्याथ होइन। त्यस्तै अब इसिजेड भन्ने हुन्छ, इन्भाइरोमेन्ट केमिस्ट्री जुलोजी अथवा इसिबी, इन्भाइरोमेन्ट केमिस्ट्री बोटनी। यसरी चाहिँ तपाईँहरूले 3टा सब्जेक्ट चाहिँ पढ्नुपर्ने हुन्छ। तपाईँ यदि फिजिकल ग्रुपमा जान चाहनुहुन्छ भने तपाईँले फिजिक्स पिसिएम अथवा चाहिँ पिसी के अरे फिजिक्स केमिस्ट्री स्टार्ट लिएर अथवा फिजिकल ग्रुपमा पनि जान चाहनुहुन्छ भने अब बायोलोजी ग्रुपको लागि चाहिँ तपाईँले चाहिँ अब जस्तै इसिजेट भनेको इन्भाइरोमेन्ट केमिस्ट्री जुलोजी अथवा बोटनी लिएर चाहिँ बायोलोजी ग्रुपमा पनि जान सक्नुहुन्छ होइन। 3टा सब्जेक्ट पढ्नु पर्यो जसको चाहिँ थ्योरी चाहिँ भनेको प्रत्येकको चाहिँ 100 मार्क्सको चाहिँ तपाईँहरूले रिटर्न एक्जाम दिनुपर्छ। 3टा सब्जेक्टको जम्मा टोटल 300 मार्क्स भयो। अनि त्यसपछि प्र्याक्टिकल एक्जाम पनि तपाईँले चाहिँ 3टै सब्जेक्टको दिनुपर्छ, जसमा चाहिँ के हुन्छ भन्दाखेरि 50x3 भनेर भन्दाखेरि 5×15 भनेको 150 नम्बरको प्र्याक्टिकल र 300 नम्बरको थ्योरी जाँच दिनुपर्ने हुन्छ। र अर्को एउटा साइन्टिफिक कम्युनिकेसन कम्पलसरी पेपर पनि हुन्छ, जुन चाहिँ बिएससी फर्स्ट इयरमा तपाईँहरूले पढ्नुपर्ने हुन्छ। साइन्टिफिक कम्युनिकेसन कम्पलसरी पेपर, अब यसमा चाहिँ यो 50 मार्क्सको हुन्छ। यो 50 मार्क्सको चाहिँ तपाईँहरूले जाँच दिनुपर्ने हुन्छ। भनेपछि टोटल तपाईँहरूले चाहिँ बिएससी फर्स्ट इयरमा गइसकेपछि टोटल तपाईँहरूले पढ्नुपर्ने कोर्स भनेको जम्मा टोटल कति कति मार्क्सको पढ्नुपर्छ भन्दाखेरि टोटल चाहिँ 450 मार्क्सको 3टा चाहिँ थ्योरी सब्जेक्ट, 3टा प्र्याक्टिकल र 50 नम्बरको चाहिँ के भयो भन्दाखेरि 50 नम्बरको चाहिँ अर्को एउटा साइन्टिफिक कम्युनिकेसन भन्ने कम्पलसरी पेपर यो पढ्नुपर्छ। 450 मार्क्सको चाहिँ टोटल तपाईँहरूले फर्स्ट इयरमा जाँच दिनुपर्ने भयो। अब यो फर्स्ट इयरको कुरा भयो। अब सेकेन्ड इयरमा गइसकेपछि कोर्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सेम सब्जेक्ट एज फर्स्ट इयर भनेर भनेको छ। कोर सब्जेक्ट जुन तपाईँहरूले 3टा कोर सब्जेक्ट जुन माथि लिनुभएको थियो पिसिएम अथवा इसिजेट अथवा अरू कुनै त्यो कोर सब्जेक्ट चाहिँ एज इट इज पढ्नु पर्यो। सेम सब्जेक्ट एज फर्स्ट इयर कोर सब्जेक्टमा तपाईँले माथि फर्स्ट इयरमा जे लिनुभएको छ सेकेन्ड इयरमा पनि त्यही कन्टिन्यू त्यही पढ्नु पर्यो, जुन चाहिँ 300 मार्क्सको जाँच दिनै पर्यो। अनि त्यसपछि त्यो 3टैको फेरि चाहिँ तपाईँले सेकेन्ड इयरमा गएर फेरि प्र्याक्टिकल पनि दिनुपर्ने हुन्छ होइन। भन्नुको मतलब 450 450को चाहिँ तपाईँहरूले 450 मार्क्सको चाहिँ तपाईँहरूले यो फर्स्ट इयरको कोर्स सब्जेक्ट अन्तर्गत 450 मार्क्सको चाहिँ तपाईँहरूले पढ्नुपर्ने र जाँच दिनुपर्ने हुन्छ भने एउटा एप्लाइड स्ट्याटिस्टिक्स भन्ने एउटा छुट्टै सब्जेक्ट हुन्छ, जुन चाहिँ 50 मार्क्सको हुन्छ। र त्यो 50 मार्क्सको सब्जेक्ट पनि तपाईँले जाँच दिनु पर्यो। एप्लाइड स्ट्याटिस्टिक्स भनेको एउटा म्याथमेटिक अथवा स्ट्याटिस्टिक्स रिलेटेड सब्जेक्ट हो। यसमा पनि जाँच दिनुपर्ने हुन्छ। र टोटल तपाईँहरूले कति भनेपछि 300 150 र यो कति भयो भन्दाखेरि 50 भनेपछि 300 भयो, 150 र 50 भनेपछि 400 जम्मा टोटल तपाईँहरूले चाहिँ यो बराबर 300, यो चाहिँ 150 र यो चाहिँ
50 मार्क्सको चाहिँ जाँच दिनुपर्ने हुन्छ। सेकेन्ड इयरमा गइसकेपछि कोर सब्जेक्ट त्यो पहिला फर्स्ट इयरमा जे पढाएको थियो त्यही पढ्नु पऱ्यो र एउटा नयाँ सब्जेक्ट के थप्यो भन्दाखेरि एप्लाइड स्ट्याटिस्टिक्स भन्ने एउटा नयाँ सब्जेक्ट थपिन्छ र त्यो त्यो जाँच दिनुपर्ने हुन्छ, त्यो पढ्नुपर्ने हुन्छ। अब थर्ड इयरमा गइसकेपछि तपाईँको कोर सब्जेक्ट के हुन्छ, यसमा के चेन्जेस आउँछ भन्दाखेरि एनी टु सब्जेक्ट फ्रम फर्स्ट सेकेन्ड इयर आइदर फ्रम फिजिकल अर बायोलोजिकल ग्रुप। जुन त्यो तपाईँले माथि फर्स्ट इयर र सेकेन्ड इयरमा चाहिँ जुन 3टा सब्जेक्ट लिनुभएको थियो त्यो मध्ये तपाईँले एउटा सब्जेक्ट तपाईँले छोड्न पाउनुहुन्छ कहिले गएपछि, थर्ड इयरमा गइसकेपछि। तपाईँले जस्तै पिसिएम फिजिक्स केमिस्ट्री म्याथ लिनुभएको थियो भने तपाईँले अब म्याथ छोडिदिन्छु भन्यो भने फिजिक्स र केमिस्ट्री मात्रै पनि लिन पाउने हुनुभयो होइन। चाहिँ इसिजेड जस्तै तपाईँले इसिजेड भनेको इन्भाइरोमेन्ट केमिस्ट्री जुलोजीमा तपाईँले चाहिँ अब केमिस्ट्री छोडिदिन्छु अथवा जुलोजी छोडिदिन्छु भनेर चाहिँ 3टा सब्जेक्टमा 2टा सब्जेक्ट चाहिँ एउटा चुज गर्न पाउनुहुन्छ, एउटा छोड्न सक्नुहुन्छ। र त्यसको सट्टामा तपाईँले चाहिँ अर्को के भन्दाखेरि रिसर्च मेथोडोलोजी भन्ने सब्जेक्ट जाँच दिनुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। र इलेक्टिभ कोर्सको रूपमा चाहिँ यो चाहिँ इलेक्टिभ कोर्सको रूपमा चाहिँ एनी टु सब्जेक्ट फ्रम द रेस्पेक्टिभ सब्जेक्ट पुल भनेको इलेक्टिभ कोर्स भन्ने तपाईँले अर्को छुट्टै पढ्नुपर्ने हुन्छ। भन्नुको मतलब तपाईँले 200 मार्क्सको चाहिँ 200 मार्क्सको चाहिँ तपाईँले थ्योरी जाँच दिनु पर्यो। त्यो 200 मार्क्स को थ्योरी जाँच भन्ने दिनु पर्यो। त्यसपछि अब प्र्याक्टिकल भनेको 2टा सब्जेक्टको 50-50 नम्बर 100 नम्बरको प्र्याक्टिकल दिनु पर्यो। यो टोटल 300 नम्बर भयो। रिसर्च मेथोडोलोजी छुट्टै 100 नम्बरको जाँच दिनु पर्यो। र अर्को इलेक्टिभ कोर्स भनेको एनी टु सब्जेक्ट फ्रम द रेस्पेक्टिभ सब्जेक्ट पुल भनेको छ। यसमा चाहिँ तपाईँले थ्योरी जाँच दुईटा थ्योरी जाँच छुट्टै दिनुपर्छ, जुन चाहिँ 50-50 मार्क्सको हुन्छ। टोटल यो गरेर कति भयो भन्दाखेरि 100। अब त्यसपछि यो चाहिँ के हो भन्दाखेरि थर्ड इयरको भयो। र थर्ड इयरको चाहिँ यति भइसकेपछि अब फोर्थ इयरमा गइसकेपछि फोर्थ इयर तपाईँहरूको फाइनल इयर हो ब्याचलरको होइन। फोर्थ इयरमा गइसकेपछि अब कोर सब्जेक्ट तपाईँले यो थर्ड इयरमा जाँदाखेरि माथिको 3टा मध्ये एउटा छोडेर दुईटामा आएको थियो र तपाईँको रिसर्च मेथोडोलोजी र इलेक्टिभ कोर्स थपिएको थियो भने अब फोर्थ इयरमा गइसकेपछि एनी वान सब्जेक्ट फ्रम थर्ड इयर वान मेजर भनेको तपाईँले अब जुन थर्ड इयरमा 3टा यहाँ कोर कोर्समा तपाईँले 2टा लिनुभएको थियो त्यसमा पनि तपाईँले चाहिँ एनी वान सब्जेक्ट फ्रम थर्ड इयर भनेको त्यो मध्ये पनि तपाईँले 2टा मध्ये एउटा मात्रै चुज गर्न पाउने हुनुभयो। एउटा मात्रै चुज गर्न पाउने हुनुभयो। 2 कोर्सेस फ्रम सेम सब्जेक्ट एनी वान फ्रम थर्ड इयर। 2 कोर्सेस फ्रम द सेम सब्जेक्ट एनी वान फ्रम थर्ड इयर। जुन चाहिँ तपाईँले चाहिँ अब के गर्न सक्नुहुन्छ, जुन चाहिँ 200 मार्क्सको हुन्छ भने प्र्याक्टिकल पनि 50-50 नम्बरको र 100 नम्बरको प्र्याक्टिकल हुन्छ। टोटल गरेर 300 भयो। र थर्ड इयरमा गइसकेपछि फोर्थ इयरमा गइसकेपछि अब फेरि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि प्रोजेक्ट वर्क एउटा थपिन्छ। प्रोजेक्ट वर्क भनेको अब तपाईँले चाहिँ प्रपोजल बनाउने, त्यसपछि प्रपोजल बनाइसकेपछि त्यसलाई चाहिँ सुपरभाइजर एलोकेट गर्ने, चुज गरेर अथवा चाहिँ सुपरभाइजर डिपार्टमेन्टले छानेको अनुसार सुपरभाइजरको अन्डरमा बसेर तपाईँले 1 इयरभरिमा चाहिँ एउटा रिपोर्ट सब्मिट गर्नुपर्ने हुन्छ, थेसिस रिपोर्ट, जुन चाहिँ 100 मार्क्सको हुन्छ। र अथवा म थेसिस लिन्न अथवा म अर्को सब्जेक्टै पढ्छु, थेसिस म भ्याउँदिनँ अथवा गर्दिनँ भन्नुभयो भने तपाईँले अर्को एउटा थेसिसको सट्टामा अर्को एप्लाइड साइन्स भन्ने अर्को एउटा कोर्स लिन सक्नुहुन्छ। तर यो दुइटै भनेको चाहिँ के हो भने 100 मार्क्स हो। थेसिसले पनि 100 मार्क्सको हो र एप्लाइड साइन्सले पनि 100 मार्क्सकै हो। भनिसकेपछि अब त्यसपछि अर्को एउटा कम्पिटिसनल कोर्स भन्ने हुन्छ, कम्पलसरी पेपर, जुन 50 नम्बरको हुन्छ। फोर्थ इयरमा त्यो जाँच दिनुपर्ने हुन्छ। र इन्टरडिसिप्लिनरी कोर्स एउटा हुन्छ जुन पनि 50 नम्बरको हुन्छ र त्यो पनि तपाईँहरूले जाँच दिनुपर्ने हुन्छ। र यी नै हुन् बिएससी फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका फोर्थ इयर बिएससी सिलेबस 2073 रिभाइज सिलेबस अथवा रिभाइज कोर्स यी नै हुन्। र यसरी नै तपाईँहरूले चाहिँ ब्याचलर गर्न सक्नुहुन्छ। र केही कुरा बुझेन भने तपाईँले चाहिँ यो कमेन्ट सेक्सनमा गएर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। ल अहिलेको लागि यति गरौँ। If you want any confusion, if you have any confusion, then you can write over here and we'll discuss later on. Thank you.